नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, स्वास्थ्य क्षेत्रसँग सरोकार राख्दै जानकारीमूलक स्वास्थ्य कार्यक्रम नोबेल स्वास्थ्य दर्पण लिएर हामी पुनः उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी पेटको उपचारका लागि अस्पताल पुगेका बिरामीको अवस्था, पेट सम्बन्धी रोगको पहिचान, लक्षण र निदानको उपायमा केन्द्रित हुनेछौँ। यसबारे विस्तृत रूपमा जानकारी दिन हामीसँग नोबेल शिक्षण अस्पतालमा कार्यरत ग्यास्ट्रो सर्जन डाक्टर ध्रुव नारायण शाह हुनुहुनेछ। डाक्टर शाहले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमबीबीएस गर्दै महाराजगञ्ज स्थित शिक्षण अस्पतालबाट एमसीएच ग्यास्ट्रो सर्जरीको अध्ययन पुरा गर्नुभएको छ। उहाँले कलेजो, पित्त थैली तथा पाचन थैलीमा हुने क्यान्सरको विषयमा जापानमा फेलोसिप समेत गर्नुभएको छ। उहाँसँग संवाद गर्नु पहिले हामी यहाँहरू समक्ष कार्यक्रममा अस्पतालमा उपचारका लागि पुगेका बिरामी र तिनका आफन्तहरूको भनाइ प्रस्तुत गरिरहेका छौँ। बच्चा थियो 3.5 महिनाको अनि उहाँ मेरो गाउँतिर हस्पिटलमा गयो ओभेसन गराउन। अनि त्यहाँ भाइको मसिन लिएर तानेर पाठेघर फुटाइदियो, आन्द्राहरू फुटाइदियो अनि यहाँ पठाइदियो। एकपल्ट अपरेसन गरेर घर फर्केर फेरि आउनुभयो। पाठेघरको समस्या अपरेसन गाँठा थियो देखिन्थ्यो यता साइडमा, अनि त्यसको अपरेसन गरेँ। अहिले नर्मलै छ, ठिक भएको छ। आएको हामी 10 दिन भयो। 9 गते गरेको अपरेसन, हामी 7 गते आएर बेड भर्ना गरेर बसेको यहाँ हेर्दै हुनुहुन्छ। अवस्था ठिकै छ, हामीले देख्दा त अब डक्टरले राम्रै छ भन्नुभएको छ। डिस्चार्ज हुने अवस्था हेरेर अहिले 2 पाइप लगाएको छ। यो पाइप झिकेर अब राम्रो भएपछि 2-3 दिनमा सायद हुन्छ होला। मेरो हजुरआमालाई बिमारी परेर ट्युमरको अनि अपरेसन गर्न लागेको। अपरेसन चाहिँ अस्ति भयो। अहिले उहाँको अवस्था पहिलाभन्दा अहिले ठिक छ। थ्याङ्क यू। दर्शक, यहाँ समक्ष भर्खरै मात्रै हामीले नोबेल शिक्षण अस्पतालमा उपचार गरिरहेका जुन पेटका सम्बन्धी बिरामीहरू थिए, कोही क्यान्सरका बिरामी थिए वा उनका आफन्तहरू थिए, उनीहरूले नोबेल शिक्षण अस्पतालमा उपचारको सेवा कसरी पाइरहेका थिए, चिकित्सकहरूको, त्यहाँका कर्मचारीहरूको व्यवहारका विषयमा वा सम्पूर्ण रोगका विषयमा जानकारी गराएका हामीलाई पनि त्यो बारे त उहाँहरूको भर्सन हामीले यहाँ समक्ष राखि नै सक्यौँ। अब हामी यही विषयमा केन्द्रित हुनेछौँ, तर अलिकति फरक सन्दर्भमा फरक प्रसङ्ग हुने गरी हामी सो बिरामीहरूलाई उपचार सेवा दिइरहनुभएका चिकित्सकसँग संवाद गर्नेछौँ। केही समय हामीसँग नोबेल शिक्षण अस्पतालमा पछिल्लो समय कार्यरत गर्दै आउनुभएका पेटमा हुने क्यान्सर सम्बन्धी जुन ग्यास्ट्रो सर्जन हुनुहुन्छ डाक्टर ध्रुव नारायण शाह, उहाँले सेवा जसरी दिइरहनु भएको छ बिरामीहरूलाई सो विषयमा हामी संवाद गर्नेछौँ। उहाँसँग संवाद गर्ने क्रममा पेटमा हुने विभिन्न क्यान्सर जस्तै आन्द्रामा हुने क्यान्सर, पित्त थैलीमा हुने क्यान्सर, अमाशयमा हुने क्यान्सर लगायतका कुराहरूमा चाहिँ हामी अलिकति बढी केन्द्रित भएर संवाद गर्नेछौँ र त्यसका लागि हामी सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। डाक्टर साहब, अब काम गर्ने सिलसिलामा तपाईँ विराटनगर हुन्छ, जनकपुरको जन्माई कार्यस्थल यतिखेर विराटनगर, योभन्दा अगाडि तपाईँ नेपालगञ्जमा काम गर्नुभयो, तपाईँले काठमाडौँ वीर हस्पिटलमा काम गर्नुभयो, शिक्षण अस्पतालमा काम गर्नुभयो र ती सबै ठाउँका काम गरेको अनुभव तपाईँहरूले यति बेला विराटनगरको बिरामीहरूलाई वा प्रदेश एकका बिरामीलाई सेवा प्रदान गर्दै हुनुहुन्छ। म जोडिन चाहिँ तपाईँको विशेषज्ञताबाट जुन यो ग्यास्ट्रो सर्जन भन्छ, यो पेटमा हुने क्यान्सर, यसलाई यसरी बुझौँ होइन, यो विषयबाट कुरा अगाडि बढाउन चाहेँ। डाक्टर साहब, यो पेटमा हुने खालका रोगहरू के कस्ता हुन्छन्, यसबाट कुरा अगाडि बढाउनु। पेट दुख्ने हुनसक्छ, पेट सुनिएको हुनसक्छ, ज्वरो आइराख्ने सँगसँगै जन्डिस हुने हुन्छ, दिशा कालो हुने, दिशामा रगत आउने, बारम्बार उल्टी हुने, पेट फुल्ने, दिशा कहिले पखाला लाग्ने, कहिले कब्जियत हुने, केही मासु पलाएको, फुलेको, सुनेको, पेटमा पानी जम्मा हुने, यथार्थ सम्बन्धी समस्याहरू हुनसक्छ। सब फरक फरक हुन्छन् र हामीले के सम्बन्धी हो त्यो हिसाबले उपचार चाहिँ गर्नुपर्ने हुन्छ। सामान्यतः हामी त नेपालीहरू फेरि के भन्छौँ भने डाक्टर साहब,
पेट दुख्यो भने हामीलाई ग्यास भएको छ, नाइटो मुनि छेउछाउ दुख्यो भने त्यो ग्यास हो है, ग्यास्ट्राइटिस भएको हो, धेरै होइन औषधि खानुपर्छ निको भइहाल्छ नि भन्ने बुझाइ वा मानसिकता राख्छौँ। अब अलिकति मलाई स्पेसिफिक भनिदिनुहोस् न, यो पेट दुखाइ कस्तो किसिमको चाहिँ गम्भीर हुनसक्छ, कसलाई चाहिँ हामीले अलिकति ल घरैको उपचारले पनि हुनसक्छ है, निदान हुनसक्छ भन्न सक्छु डाक्टर साहब? हजुरले भने जस्तै धेरै जसो त्यस्तै ग्यास नै बन्या हुन्छ जुन सामान्य खानपिनहरूले नै ठिक हुन्छ, तर त्यही बिरामीहरूलाई त्यही मान्छेहरूलाई कहिलेकाहीँ मासु पलाएको घाउ भएको घाउको जाँच गर्दाखेरि क्यान्सर आउने हुन्छ। सो त्यो अरू बिरामीहरू जसको ग्यास थियो केही टाइममा आफै निको भयो, केही औषधि खाएर निको भयो, यदि घाउ छ या क्यान्सर छ भने त्यो निको नहुन सक्छ। त्यस्तोहरूलाई अपरेसन गर्नुपर्ने या केमो चलाउनु पर्ने या अरू जटिल सर्जरीहरू गर्नुपर्ने पर्न सक्छ। सो त्यो ग्यास पेट दुख्दैमा ग्यास भयो भनेर हेल्थ चेकलाई चाहिँ गर्नुहुन्न। भनेपछि पेट दुखाइ ग्यासले नै हो भन्ने मात्र पनि हुँदैन, हजुर त्यो बुझ्नु पर्यो। तर दुखाइमा पनि फरक हुँदैन डाक्टर साहब? अब कहिलेकाहीँ चाहिँ हामीले सामान्य औषधि पसलबाट किनेको औषधि खाँदै ठिक पनि भइदिन्छ कि। अब आन्द्रामा घाउ छ भनेर कसरी थाहा पाउने, पित्त थैलीमा अलिकति क्यान्सर छ भने कसरी थाहा पाउने, वा तपाईँलाई आमाशयमा चाहिँ ठुलो घाउ देखिएको छ भन्ने कसरी थाहा पाउने? मान्छे एउटा साधारण मान्छेलाई त पेट दुख्ने साथ पहिले अघि मैले भने ग्यासमा सोच हुन्छ, त्यही दबाई खान्छ, अलिक जटिल किसिमका रोग चाहिँ हुनसक्छ नै भनेर कसरी बुझिदिने डाक्टर साहब? दुख्यो औषधि खानुभयो हजुरले, कम भयो, एकपल्टलाई कम भयो ठिकै छ। यदि बारम्बार भइरहेछ या पहिलेको भन्दा दुखाइ बढिरहेछ या त्यो सँगसँगै दिशाको प्याटर्नमा पनि चेन्ज आइरहेछ, दिशा नर्मल दिशा पहेँलो जस्तो हुन्छ, अलिकति सामान्य दुखाइभन्दा यो सब कुरा थपियो भने नजिकको डक्टर, नजिकको पेट सम्बन्धी डक्टरकोमा गएर फर्दर जाँचहरू हेर्ने। सामान्य जस्तै छ भने औषधिहरू निको हुन्छ, होइन केही समस्या रहेछ या मासु पलाएको घाउ भएको बायोप्सी गर्दाखेरि क्यान्सर आएको त्यस्तोहरूको सम्बन्धित विशेषज्ञ डक्टरमै गएर उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्नेसम्म जानुपर्ने हुन्छ। तपाईँले करिब 3 महिना त जापानमा फेलोसिप पनि ग्यास्ट्रो सर्जनका रूपमा गर्नुभयो है? हजुर। त्यहाँको काम गराइ पढाइ र हाम्रोमा कति अन्तर छ? इक्विपमेन्ट हरेक कुराहरूमा हामी कति अगाडि छौँ पछाडि छौँ, के छ अवस्था? हामी पछाडि नै छौँ। उनीहरूमा समस्या सुरुमै आउँदाखेरि धेरैजसो क्यान्सरको बिरामीहरू स्टेज 1 स्टेज 2 समयमा थाहा हुने हुन्छ र त्यो बिरामीहरूको अपरेसन गर्दाखेरि बाँच्ने 5 वर्ष 10 वर्ष 20 वर्षमा बाँच्ने अवस्था आउँछ भने हामी कहाँ आउने बिरामी धेरैजसो बिरामीहरू स्टेज 3 स्टेज 4 तिर आउने हुन्छन्। सो सामान्यतः हामीतिर आउने बिरामीहरू ढिलो आउने हुन्छन् र अभियसली उपकरणको कुराहरूमा पनि हामी अलिकति पछाडि चाहिँ छौँ। या अपरेसनको टेक्निकहरू हुन्छ, अपरेसनको आउटकमहरू गर्ने हुन्छ, त्यसमा पनि हामी चाहिँ पछाडि नै छौँ, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नै पर्ने हुन्छ। तर नि यदि हामी ट्रेनिङ त्यहाँ गएका छौँ, बुझेका छौँ भने हामी आफ्नो स्किलहरूलाई इम्प्रुभाइज गर्दै जाने हो स्लोली, ताकि उता जस्तै क्वालिटी अफ केयर, उता जस्तै क्वालिटी अफ सर्जरी हामी आफ्नो बिरामीहरूलाई दिन सकौँ र क्यान्सरमा दिन सक्ने म्याक्सिमम भनेको कति वर्षसम्म हामी त्यसलाई क्यान्सर फ्री पार्न सक्छौँ। 5 वर्ष हुन्छ, 10 वर्ष हुन्छ, म्याक्सिमम हाम्रो एटेम्प चाहिँ हुनुपर्छ कि जति सक्दो जति बढाउन सक्नुपर्छ नै हुन्छ बिरामीको क्वालिटी अफ लाइफ। तपाईँले यो काम गर्दाखेरि मैले जापानसँग किन जोडेँ भन्दाखेरि तपाईँले दुईवटा कुरा भन्नुभयो, एउटा इक्विपमेन्टले हामी पछि छौँ, अर्को बिरामीको हकमा पनि हामी पछि रहेछौँ है, किनभने बिरामी अगाडि नै पनि आइरहेछ, सचेत छन्। हामी कहाँ आउने बिरामी चाहिँ कुन अवस्थामा आइपुगेका हुन्छन्? तपाईँले जो चाहिँ सेवा दिइरहँदाखेरि बिरामीहरू कुन कुन अवस्थामा आइरहेछन् उपचारका लागि? धेरै जस्तो बिरामीहरू सुरुमा समस्या हुँदाखेरि यतै पसलमा गएर औषधि खाने या सामान्य भएको गाउँ व्यवहारमा भएका डक्टर या जानकार डक्टरहरूसँगै देखाएर औषधिहरू आफै ट्राई गरिराख्ने र समस्या बढ्दै गएपछि या निको नभएपछि या त्यसमा जटिलता आएपछि मात्र प्रोपर हस्पिटलमा गएर त्यहाँ जाने हुन्छन्। त्यसपछि पनि अब फर्दर उपचारको कुरा गर्दाखेरि कसैको आर्थिक अवस्थाले नभ्याउने हुन्छ, कसैको अपरेसन सम्बन्धी या उपचार सम्बन्धी जटिलताले नभ्याउने हुन्छ या केमोहरूको साइड इफेक्टहरूबाट डराएर उपचारमा नजाने हुन्छ। त्यो सबले गर्दा हामी प्रोपर दिन सक्ने जति दिन भ्याएर आउँदैनौँ। आन्द्रा क्यान्सरलाई हामीले दुई तरिकाले बाँड्न सकिन्छ, एउटा दायाँ साइडतिरको ठुलो आन्द्रा, अर्को बायाँ साइडतिरको ठुलो आन्द्रा। सो तिनीहरूमा हुने भनेको दिशामा रगत आउने या दिशा कालो भइराख्ने। दिशा कालो हुँदाखेरि अलिअलि गर्दै कमजोरी हुँदै जान्छ र दिशा रातो आउँदाखेरि मान्छे तुरन्तै आँतिन्छ, त्यो कुरा भयो। अर्को कुरा आन्द्राको क्यान्सर भएको बिरामीहरूको दिशाको प्याटर्न चेन्ज हुँदै जान्छ। सुरुमा दिशा नर्मल भइरहन्छ, दिनमा 2 पल्ट 1 पल्ट भइरहन्छ, पछि
केही दिनसम्म कब्जियत हुने, केही दिनसम्म पखाल लाग्ने त्यो प्याटर्न भयो। सँगसँगै खाना रुचि नलाग्ने या तौल घट्न थाल्यो, त्यस्तोहरूमा आन्द्राको क्यान्सर हुनसक्छ। अब त्यो शङ्का लाग्ने बित्तिकै सिम्पल जाँच र दिशाको जाँच गर्ने, त्यसमा अकल्ट ब्लड बनेर हुन्छ। त्यो पोजिटिभ आयो भने कतै न कतैबाट रगत चाहिँ बगेको छ। अब त्यो एउटा अकल्ट ब्लड सिम्पल जाँच हो, 50,000 रुपियाँ पर्ने जाँच हो। त्यो थाहा भएपछि तपाईँले इन्डोस्कोपी गर्नुपर्ने हुन्छ, कोलोनोस्कोपी गर्नुपर्ने हुन्छ। त्योबाट जुन ठाउँमा मासु पला छ त्यहाँको बायोप्सी लिने र क्यान्सर प्रुभ भयो भने, बायोप्सीमा क्यान्सर आयो भने फर्दर अब कुन स्टेजमा छ त्यो हिसाबले अरू जाँचहरू, सिटी स्क्यान, ब्लडमा क्यान्सरको जाँचहरू सब गरेर सक्दो अपरेसन गर्ने ट्राई गर्नुपर्ने हुन्छ। जस्तै यो क्यान्सरमा तपाईँले भन्नु नि दुईवटा ठुलो आन्द्रा र सानो आन्द्रामा पनि देखिन सक्छ, आन्द्रामा देखिन सक्छ भन्ने हुन्छ। यो लक्षण चाहिँ एउटा यसको चाहिँ ब्लड मात्रै देखिने हो, दिशामा ब्लड देखियो भने सचेत हुनु पर्यो? हजुर, दिशामा ब्लड देखियो भने क्यान्सर होइन भनेर हजुरले प्रुभ गरेकै राम्रो। होइन भने त्यसै छोडिदिनु भयो भने कहिलेकाहीँ पाइल्सले पनि दिशामा रगत आउँछ, कहिलेकाहीँ सामान्य पखाला लाग्दा पनि दिशामा रगत आउँछ। त्यो हो भने 2-4 दिन औषधि, 1-2 महिना औषधिले निको हुने कुरा आउँछ। तर मासु पलाएको हो भने जबसम्म अपरेसन गर्नुहुन्न, जबसम्म त्यसको निदान गर्नुहुन्न, तबसम्म त्यो निको हुँदैन। त्यसको आन्द्रामा लागेको क्यान्सरको उपचार चाहिँ कसरी हुन्छ? हामी कहाँ फेरि एउटा शल्यक्रिया चिरफार गर्ने हुन सक्ला, अर्को दूरबीनबाट गर्ने पनि हुन सक्छ। के चाहिँ बढी चाहिँ प्राथमिकतामा रहन सक्छन् उपचार पद्धतिमा? त्यो डिपेन्ड गर्छ हजुर कुन ठाउँमा आन्द्राको कुन ठाउँको क्यान्सर हो र त्यो सुरुमा सबको गर्ने भनेको चिरफारले गर्ने हो। त आजभोलि दूरबीनले पनि गर्न सकिन्छ यदि फिजिबल छ भने, या धेरै फैलिएको छैन, अर्ली स्टेजमा छ भने दूरबीनले पनि सकिन्छ गर्न। होइन अब दूरबीनले नसक्ने छ, क्यान्सरको अपरेसन गर्दाखेरि जहिले पनि रोग फाल्नुभन्दा नि रोगसँग रिलेटेड लिम्फ नोड्सहरू हुन्छ, ग्रन्थीहरू हुन्छ, त्यो सब पनि क्लियर पार्नुपर्ने हुन्छ। यदि तपाईँले गर्ने जुनसुकै तरिकाले पनि यदि त्यो सेक्योर गर्न सक्नुहुन्छ कि मैले बेस्ट पोसिबल सर्जरी गरेँ भने गर्न सकिन्छ। आन्द्रामा लाग्ने क्यान्सर पनि डाक्टर साहब स्टेज अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, यसको के चरण पनि हुन्छ? यो स्टेजमा पुग्दाखेरि बिरामी यस्तो हुन्छ, यो अपरेसन गर्न गाह्रो हुन्छ, त्यस्तो केही हुन्छ? त्यस हिसाबले नै बिरामी कति बाँच्ने भनेर हुन्छ, या कति उसलाई कसरी बस्न सकिन्छ, कतिको फैलिएछ बुझिन्छ। सुरुको जस्तो जुनसुकै पनि क्यान्सरको स्टेज 1 to 4 सम्म हुन्छ। स्टेज 1 मा छ भने त्यो सुरुको स्टेज भयो, तिनीहरूको बाँच्ने बढी हुन्छ, तिनीहरूको अपरेसन पनि अलि इजी हुन्छ। तिनीहरूमा लामो समयसम्म केमोथेरापीहरू या सेकाइहरू खासै पर्दैन। सुरुको चाहिँ क्यान्सर भने कुन अवस्थाको क्यान्सर हो? किनभने मान्छे बिरामी ढिलो पनि पुगिरहेको भन्दै हुनुहुन्छ तपाईँ, कुन चरणसम्मलाई हामी सुरुवाती चरण भन्न सक्छौँ? सामान्य सिम्टम जस्ट सुरु हुन लागेको छ र त्यही बेलामा जाँच गर्नुभयो, दिशामा पनि रगत देखियो र इन्डोस्कोपी या कोलोनोस्कोपी गर्दाखेरि तपाईँले मासु पलाएको या घाउ हेर्नुभयो, त्यसको बायोप्सी गरियो र त्यसमा चाहिँ क्यान्सर देखियो। त्यस्तोहरूमा त्यही जुन ठाउँमा घाउ छ त्यहाँ मात्र लिमिट भए हुन्छ, त्यो अरू ग्रन्थीहरूतिर, अरू कलेजोतिर, अरू यतातिर फैलिया हुँदैन। त्योहरू भनेको सुरुको स्टेजको भयो। तर यदि यो त्यो बढ्दै गएको छ भने आन्द्रा सँगसँगै साइडमा भएको अरू अर्गेनहरूतिर पनि छुने हुन्छ, ग्रन्थीहरूतिर छुने बित्तिकै स्टेज 2-3 मा चेन्ज हुँदै जान्छ र कलेजोतिर या चारैतिर फैलिएको जस्तो फोक्सोतिर फैलिएको या पेटमा पानीहरू जमेर त्यो पोजिटिभ आउन थाल्यो भने त्यो भनेको स्टेज 4 मा जान्छ। हामी एउटा बिरामीलाई कति समय चाहिँ जोडाउन सक्छौँ? यदि अन्तिम 4 स्टेजमा क्यान्सर छ आन्द्राको भन्यो भने पनि बिरामीको लाइफस्टाइललाई हामीले कसरी अगाडि बढाउँछौँ? कति समयसम्म? स्टेज 4 भएपछि अझ धेरै मेटास्टेसिस पनि हुन्छ। धेरै मेटास्टेसिस नहोस् भनेर हामीले अपरेसन गर्ने हो। अर्को चाहिँ कि त अब्स्ट्रक्सन भइरहेछ, जस्तो कि खान सकिरहेको छैन, पेट फुलिरहेछ, या त्यहाँबाट रगत धेरै नै बगिरहेछ कि रगत चढाउनु परिरहेछ लगातार। त्यस्तो बिरामीहरूलाई अपरेसन गरेर त्यो समस्याहरूबाट एउटा समाधान गर्न मिल्यो। अर्को तपाईँले भनेकोमा पेलेटिभ केयर दिन सकिन्छ। जस्तो पेलेटिभ केयर भनेको पेन, दुखाइ कम गर्ने, या खाना खान मिल्ने, या त्यो सँगसँगै अरू समस्याहरू केही छ भने साइकोलोजिकल सपोर्ट हुन्छ, खानाको सपोर्ट हुन्छ, त्यो सबलाई गरिदिनु भयो भने स्टेज 4 मा 6 महिना, वर्ष, इभन 2 वर्ष पनि आन्द्राकोमा एक्सपेक्ट गर्न सकिन्छ। जस्तै अब एकपटक गरेको अपरेसनले, शल्यक्रियाले बिरामीले निर्धक्क हुने अवस्था रहन्छ वा त्यो फेरि बल्झिन पनि सक्छ डाक्टर साहब? यो डिपेन्ड गर्छ हजुरको बायोप्सी, अपरेसन गरेपछिको बायोप्सी कस्तो आउँछ, अपरेसन कतिको राम्रो भएको छ। मैले अघि निकालेको कुरा दूरबीनबाट हुन्छ कि चिरेर हुन्छ त्यो मतलब छैन। मतलब के छ, अपरेसन कतिको राम्रो क्वालिटीले भएको छ, ग्रन्थीहरू कतिको निस्किया छ र
क्लियरेन्स मार्जिन क्लियरेन्सहरू कतिको राम्रो छ त्यो सब राम्रो छ भने बल्झिने चान्स धेरै कम हुन्छ जुन स्टेजमा छ त्यो हिसाबले तपाईँले सेकाइ गर्नुपर्ने यदि पऱ्यो भने तल यस्तो आन्द्राको तल सेकाइ पनि गर्नुपर्ने हुन्छ अरू आन्द्रामा केमो मात्र दिएर हुन्छ त्यो केमोको साइकल कम्प्लिट गर्यो गरेन रेगुलरली फलोअपमा आयो कि आएन त्यो सब यदि हामीले रेगुलर फलोअप हेर्ने भनेकै बल्झिया छ कि छैन हेर्नुलाई हो सुरुमा 3 महिनामा बोलाउँछौँ पछि 6 महिनामा बोलाउँछौँ पछि वर्षमा बोलाउँछौँ बिरामी सब पुरा फलो गरिरहेछ भने धेरै चान्स छ तुरन्तै फैलिँदैन। अब यो अपरेसन गरेपछि डाक्टर साहब उपचार चाहिँ यसको औषधिको कुरा गरौँ न औषधि चाहिँ बिरामीले कति समयसम्म खानुपर्छ वा के रहन सक्छ र कि फलोअप कति गर्नुपर्छ अस्पताल? अब हामीले सुरुमा अपरेसन गऱ्यो आन्द्रा जुन ठाउँमा काटेर जोडिरहेको छ त्यो ठिक छ बिरामीले खान सुरु गरिसक्यो भने घाउहरू पुरिसक्यो भने मोटामोटी 4 हप्तादेखि 6 हप्तामा हामी केमो सुरु गर्छौँ र केमो चाहिँ स्टेज हिसाबले हुन्छ सुरुको स्टेजमा छ भने कहिलेकाहीँ नदिने पनि हुन्छ र सुरुको पछि आछ भने हामी 6 साइकल या कहिलेकाहीँ 12 साइकलसम्म दिने हुन्छ त्यो चाहिँ हामी जसलाई अन्कोलोजिस्टसँग छुट्टै मेडिकल अन्कोलोजिस्ट हुन्छ उहाँसँग कन्सल्ट गराउँछौँ उहाँहरूले अरू पनि पाठहरू हेर्नुहुन्छ यसमा दिएर फाइदा छ कि छैन कुन तरिकाको केमो दिने सब फरक हुन्छ बायोप्सी हेरेर उनीहरूले डिसाइड गर्ने हुन्छ त्यो बाहेक फलोअप सोध्नुभयो फलोअप चाहिँ अपरेसन भएको त्यसपछि 3 महिनामा 1 वर्षमा फलो गराउँछौँ त्यसपछि 6 महिनामा 3 वर्षमा फलो गराउँछौँ अनि त्यसपछि चाहिँ इयरली हरेक वर्ष गराउँछौँ भने यो समयसम्म औषधि चाहिँ सेवन गर्नु पर्यो हजुर बिरामीले हैन औषधि त्यति पर्दैन औषधि रहेको 6 साइकल जति हुन्छ त्यतिले पुग्ने हुन्छ हामीले फलोअप गराउने भनेको फैलिया छ कि छैन हेर्नलाई हो फेरि फैलिहालेछ कि फेरि फैलिहालेछ कहिलेकाहीँ रिपिट सर्जरी पनि गर्ने हुन्छ आन्द्राकोमा फैलिया छ भने फेरि सेकेन्ड टाइम सर्जरी पनि हुन्छ या अरूतिर कलेजोतिर छातीतिर फैलिया छ भने त्यो हिसाबले हुन्छ यदि फैलिया छैन भने त ठिकै हुन्छ डाक्टर साहब अब यो आन्द्रा क्यान्सरलाई हामीले कतिको गम्भीरतापूर्वक लिन्छौँ कतिको जटिल हुन्छ यसको चाहिँ उपचार गर्ने तरिका बिरामीमा फेरि चिरफार भन्ने त एक किसिमको डर त्रास चाहिँ रहन्छ डाक्टर साहब हजुर जटिलै हो त अरू क्यान्सरको भन्दा आन्द्रा क्यान्सर अलिकति राम्रो चाहिँ हो मैले अघि नै भने स्टेज 4 मा पनि अपरेसन आँट्न सकिन्छ या गरिन्छ त्यो र अपरेसन गरेपछिको लाइफस्टाइल राम्रै हुन्छ त्यही भएर डराए पनि उपचारमा जानुभयो भने राम्रै हुन्छ। यो आन्द्राको क्यान्सर चाहिँ कस्तो हुन्छ वंशानुगत पनि हुन्छ कि कुनै उमेरसम्म पछि हाम्रो खानपानले रहनसहनले पनि यो क्यान्सरलाई चाहिँ बढावा दिन्छ? सब मिक्स छ त्यो वंशानुगत पनि हुन्छ फ्यामिलियल पनि हुन्छ जिन्समा भएर हो खानपिन भन्नुभयो त्यो पनि हुन्छ। यो खानपिनमा चाहिँ के कुरामा ध्यान दिने यो जस्तो क्यान्सर लाग्न नदिन यो हुन त अब लागेपछि तपाईँले भनेपछि विभिन्न चरण छँदैछन् यसका तर पनि बचावट वा जोगिनका लागि आन्द्रा क्यान्सरबाट आन्द्रामा कुनै पनि किसिमको चाहिँ रोग नदेखियोस् भन्नको लागि हामीले कस्तो किसिमको खानपानमा ध्यान दिनुपर्दो रहेछ? खानपिनमा अब जुनसुकै पनि क्यान्सरको लागि स्मोकिङ चुरोट रक्सी अल्कोहल यिनीहरू चाहिँ भयो यो बाहेक चाहिँ आन्द्रामा स्पेसिकली रातो मिट रेड मिटहरू रातो मासुहरू फाइबर डाइटहरू कम भएको खानेकुराहरू सागसब्जीहरू कम भएको खानेकुराहरू त्यस्तोहरू खानुभयो भने बाहिरको जङ्क फुडहरू बढी खानुभयो भने त्यस्तोहरूमा क्यान्सरको बढ्दै जाने हो रिस्क चाहिँ। तर एकै दिनमा आज खाएर भोलि हुने होइन लामो समयमा इफेक्ट पार्दै जान्छ स्मोकिङ अल्कोहल रेड मिट र फाइबरलेस योहरू चाहिँ 4वटा इम्पोर्टेन्ट खानेकुरा। अब अलिकति यो आन्द्रापछि यहीँसम्म जोडिने पित्तथली पनि आउनु सक्छ। पित्तथली एउटा महत्त्वपूर्ण अङ्ग मानव शरीरको यो पित्तथलीमा क्यान्सर हुन्छ भनेपछि यो क्यान्सर कसरी हुन्छ एउटा पाटो रह्यो र यो पित्तथलीको क्यान्सरलाई हामी के भनेर बुझ्छौँ कि सामान्यतया सर्वसाधारण बुझ्ने हिसाबले? पित्तथलीमा धेरै जसो पित्तथलीको अपरेसन हुने भनेको या धेरै जसो मान्छेलाई अपरेसन गराउने भनेकै पित्तथलीको दूरबीनबाट ल्याप्रोस्कोपी कोलोस्टोमी भन्छन् त्यो गर्ने भनेको पित्तथलीमा ढुङ्गा पलायो भने ढुङ्गाले दुखाइ हुन्छ त्यसको लागि गर्ने अपरेसन भयो ल्याप्रोस्कोपी कोलोस्टोमी। तर त्यही ढुङ्गा लामो समयसम्म भइराख्यो त्यही ढुङ्गा ठुलो साइजको ढुङ्गा लामो समयसम्म बसिराख्ने र सर्टेन एरियाको मान्छेहरूमा अलिक बढी रिस्क हुन्छ त्यस्तोहरूमा भयो भने पित्तथलीको क्यान्सरमा चेन्ज हुने हुन्छ। अरूभन्दा यसमा जुन बेला थाहा हुन्छ त्यही बेलामा धेरैको फैलिसकेको हुन्छ पित्तथलीको क्यान्सर अरू क्यान्सरभन्दा थाहा पाउने बित्तिकै फैलेको जस्तो हुन्छ सो यसको अवस्था गम्भीरैमा काउन्ट हुन्छ। यो पित्तथली अपरेसन गर्ने क्रममा चाहिँ शरीरबाट बाहिर पनि निकाल्न सकिन्छ यो बिना पनि मानवलाई
सहजता रहन्छ? पित्थैलीमा पथरी बन्न थालिसकेपछि त्यो पित्थैले राखेर क्यान्सरको रिस्क लिनुभन्दा त्यो फालेर समस्या कमै हुन्छ। हुन त चाहिने कुरा हो, तर त्यो नहुँदैमा शरीरमा धेरै असर पार्न चाहिँ हुँदैन। रिस्क कतिको रहन्छ डाक्टर साहब यो पित्तथैली हटाउँदा चाहिँ बिरामीलाई? पित्तथैली हटाइदिएपछि कहिलेकाहीँ पेट फुलिराख्ने, पेट दुखिराख्ने चाहिँ हुनसक्छ, पोस्ट कोलेस्ट्रोल सिन्ड्रोम भन्छौँ। तर त्यो हुँदाखेरि पथरी भएर क्यान्सरमा चेन्ज हुने जति डर छ त्योभन्दा त कमै समस्या हुन्छ। भनेपछि पित्तथैली पनि स्टोन भइसकेपछि यसलाई फालेको राम्रो भयो होइन? तर यसमा पनि फेरि सर्वसाधारण चाहिँ डराइरहेको अवस्था देखिन्छ पित्तथैलीको उपचार। डराउँछन् किनकि मान्छेलाई जस्ट दुखिया हुन्छन्, सोच्छन् दुखाइको औषधि खाएर निको हुने हुन्छन्। तर त्यो क्यान्सरको रिस्क चाहे त्यो जन्डिस हुने, चाहे त्यो फुट्ने, त्योहरू भयो भने भयावह स्थिति नै हुन्छ। त्योभन्दा राम्रो अपरेसन गरेकै राम्रो हुन्छ। अपरेसन गर्दा पित्तथैली भर्सक भयो भने बढाउन नदिनलाई राम्रो। त्यो डाक्टर साहबको कुरा त्यो आयो। यो ग्यास्ट्रिक क्यान्सर भनेको चाहिँ कस्तो, यसको उपचार कसरी गरिन्छ? त्यही अघि सुरुमा हजुरले भने जस्तै ग्यास्ट्रिक, पेट दुख्यो, ग्यास्ट्रिक भयो, औषधि खायो, सन्चो भयो, ठिक छ। तर त्यो सन्चो भएन या दुखाइ बढ्दै गइरहेछ या सँगसँगै दिशा कालो हुने, दिशामा रगत आउने, मुखबाट रगत आउन थाल्ने या खाएको केही नपच्ने, सब उल्टी भइहाल्ने, त्यस्तोहरू भयो भने ग्यास्ट्रिक आमाशयमा मासु पलाएको या घाउ भएको हुनसक्छ। त्यसको जाँच गर्दाखेरि क्यान्सर देखियो भने त्यसलाई पनि अपरेसन गरिकनै निकाल्नुपर्ने हुन्छ, नत्र त्यो फैलिन्छ फेरि। त्यो पनि पित्तथैली जस्तै हजुर बढाउन नदिन, बरु निकालेकै राम्रो भन्ने हजुर त्यो देखियो डाक्टर साहब। अब यसमा के छ, उपचार गर्ने तरिका एउटा तपाईँहरूको तरिकाबाट एउटा होला, बिरामीको हकमा चाहिँ कति समय लाग्छ फेरि उनलाई आफ्नो सामान्य जीवनमा फर्कनका लागि? के अपरेसन भएको छ र कुन स्टेजमा भएको छ फरक पार्छ। यदि सुरुको स्टेजमा छ भने 7 देखि 10 दिनमा नर्मल खाना खान सक्नुहुन्छ, नर्मल हिलडुल गर्न सक्नुहुन्छ, नर्मल एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। तर पछिको छ भने त्यही अपरेसनहरू 2 हप्ता 3 हप्तासम्म हस्पिटल बस्नुपर्ने, खाना राम्ररी प्याटर्नमा नमिल्न सक्ने, त्यो सब अवस्था चाहिँ आउँदै गर्छ। अब यहाँ फेरि डाक्टर साहब अर्को पनि दिन्छ, पेटको समस्या आइसकेपछि कब्जियतका कुराहरू पनि आउँछ। कब्जियत पनि कतै न कतै फेरि पेटका क्यान्सरका कुनै सङ्केत हुन्? हजुर त्यो नर्मल ह्याबिट, दिशाको नर्मल ह्याबिटभन्दा डिफ्रेन्ट हुन थालेपछि त्यो आन्द्रा क्यान्सरतिर मासु पलाएर ब्लक गर्दाखेरि दिशाको धार सानो हुँदै जाएर कब्जियतमा चेन्ज हुने हो। सो सामान्य खानपिन बढाएर, पानी बढाएर, फाइबर डाइट बढाएर निको हुन्छ भने त्यो आत्नुपर्ने भएन। तर त्यति सब गरेर पनि समस्या बढिरहेछ भने चान्स छ त्यो क्यान्सरको लक्षण हुनसक्छ। जन्डिसको पनि अर्को प्रसङ्ग छ नि डाक्टर साहब। यो जन्डिस चाहिँ हामीले फेरि कलेजोमा लाग्ने जन्डिसलाई एउटा प्रकृतिले बुझिरहेको हुन्छौँ। अब तपाईँहरूको भाषामा फेरि अर्को पनि आइरहेछ। खासमा जन्डिसको अर्थ के रहन्छ यो क्यान्सरमा चाहिँ? जन्डिस एउटा त हजुरले कलेजोको भन्नुभयो, भाइरल हेपाटाइटिसहरू भयो या कलेजो सम्बन्धी रक्सी खाएर भएको जन्डिसहरू भयो, तिनीहरू फिजिसियनहरूले हेर्नुहुन्छ, औषधिहरू गर्नुहुन्छ, ठिक छ। त अर्को जन्डिस हुन्छ जुनमा केही ब्लक गरे हुन्छ, पित्तको नली, पित्तको बाटोलाई ब्लक गरे हुन्छ, या प्यान्क्रियाजको ट्युमरले होस् या पित्त नलीको ट्युमरले होस् या पथरीले गर्दा ब्लक गरे हुन्छ। त्यो जन्डिसको उपचार गर्नु भएन भने उपचार कहिलेकाहीँ ERCP हुन्छ, कहिलेकाहीँ अपरेसन हुन्छ र मेजोरिटीमा अपरेसन नै हुन्छ। त्यो गर्नुभयो भने त्यो क्यान्सरको उपचार जस्तै हो, सन्चो भयो भने राम्रै हुन्छ। यदि छोडिदिनु भयो भने फैलिन्छ र भयावह नै स्थिति हुन्छ। हामी अन्त्यतर्फ छौँ डाक्टर साहब। जस्तै तपाईँ विराटनगरको नोबेल शिक्षण अस्पतालमा आएर कार्यरत गरिरहँदाखेरि यहाँका बिरामीहरूमा तपाईँले बढी के पाइरहनु भएको छ? जस्तै हामीले 3-4वटा विषयमा कुरा गऱ्यौँ नि, बढी के का बिरामीहरू अपरेसनलाई आउने गरेका छन्? मैले यहाँ आफ्नोमा फिल गरेको हिसाबले पित्तथैलीको क्यान्सर बढी नै छ, अर्को त्यो बाहेक ग्यास्ट्रिक क्यान्सर पनि बढी छ र आन्द्रा क्यान्सर पनि बढी छ। अन्य ठाउँको उपचार शैली भन्दा यहाँ चाहिँ तपाईँलाई सेवा प्रदान गर्नलाई पनि अलि चाहिँ खुसी लाग्ने त्यस्तो के छ जो बिरामीले पनि चाहिँ तपाईँबाट एक्सपेक्ट गरे अनुसारले उपचार पाएका छन् भन्ने त्यस्तो केही छ? पित्तथैलीको क्यान्सरको मैले आएरै धेरै छिटो नै अलि सुने हिसाबले अरूभन्दा अलि बढी नै केसहरू गरिसकेका छु। सो मलाई खुसी लाग्छ कि यो केस जुन धेरै केसहरू अपरेसन गर्ने मान्छेले आँट्दैनन्, मान्दैनन् या डराउँछन्, त्यो मैले चाहिँ गरिरहेको छु र बिरामीहरू ठिकै खुसी भएर भएको हेरिरहेको छु। त्यो पाइरहनु भएको छ। तर यहाँ चाहिँ के छ भने बिरामीले अलिकति अपरेसन भनेपछि डराउनु, मैले सुरुदेखि भनिरहेको छु। जोडिने काम भन्दाखेरि कि काठमाडौँ जोडिने कि अब छिमेकी राष्ट्र भारत दिल्लीसम्म पुग्ने गरेको हुन्छ। त्यहाँ नपुग्नका लागि हामी चाहिँ विराटनगरमै सफल छौँ, हामी सक्छौँ, सक्षम छौँ भन्ने अवस्था छ?
सकिन्छ हजुर, सकिन्छ। धेरै जस्तो हामीले एटेम्प गरिरहेछौँ, धेरै जस्तो कन्भिन्स गर्न खोजिरहेछौँ। तर कुनै पनि अपरेसन, कुनै पनि उपचारमा बिरामीलाई कन्भिन्स गर्नु जरुरी छ। हामीले के उपचार गर्दैछौँ, उपचार गरेनौँ भने के हुन्छ, र उपचार यो बाहेकको अल्टरनेटिभ के छ, र मैले गर्ने उपचार र तपाईँ अरू ठाउँ जाँदाखेरि गर्ने उपचार के हो, र के फरक पाउनुहुन्छ होला, किनकि म त्यहाँ पनि बसेको छु, थाहा छ मलाई के भइरहेछ त्यहाँ। सो मैले कन्भिन्स गर्न सकेँ, र कन्भिन्स बिरामीको घर परिवारका मान्छेहरू कन्भिन्स भयो भने होल्ड हुन्छन् र यही गराउँछन्। समग्रमा पेटको यति धेरै कुरा गरेर आन्द्राको पित्त थैलीदेखि लिएर आमासँग कुरा गरिरहँदाखेरि सामान्य मान्छेलाई रोग लाग्न नदिनको लागि मेन त पेटमै कुरा आउँछ, के कुरामा ध्यान दिनुपर्छ होला? खानाको हेबिट राख्नुपर्ने हुन्छ राम्ररी, प्लस एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, पानी पुष्ट पिउनुपर्ने हुन्छ, रेगुलर एक्सर्साइज गर्ने। यति गर्दाखेरि धेरै हदसम्म समस्याहरू आउँदैन, र अलिकति नै समस्या केही लाग्यो भने नजिकको चिकित्सकमा गएर सम्पर्क गर्ने र आफ्नो भएको समस्याहरूबाट निराकरण पाउने। हस् डाक्टर साहब, आइदिनु, समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हवस् त दर्शकबिन, मकालु टेलिभिजन र नोबेल शिक्षण अस्पतालको सहकार्यमा निर्माण भएको स्वास्थ्य सम्बन्धी नोबेल स्वास्थ्य दर्पणको निर्धारित समय अहिलेलाई पनि सकिएको छ। अर्को साथ हामी यसै गरी स्वास्थ्यकै सन्दर्भमा फरक अतिथि र चिकित्सकसँगको संवाद र जानकारी लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, नियमित स्वास्थ्य परीक्षणमा ध्यान दिनुहोस्। नमस्कार।